नमस्कार। आर्थिक आवाजको फेसबुक लाइभमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी नेल्टाका महासचिव, नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ नेल्टाका महासचिव सुरेश कुमार श्रेष्ठज्यूसँग समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ र विशेष गरी नेल्टाले पर्सि जेठ 26 गते 5औं स्थापना दिवस देशभर विविध कार्यक्रम गरी मनाउँदैछ। नेल्टा कस्तो संस्था हो र नेल्टाले कसरी स्थापना दिवस मनाउँदैछ भन्ने विषयमा केन्द्रित रहेर आज हामी फेसबुक लाइभमा कुराकानी गर्न गइरहेका छौँ। नेल्टाका महासचिव सुरेश कुमार श्रेष्ठज्यूलाई म यो फेसबुक लाइभमा स्वागत गर्दछु। धन्यवाद। नमस्कार। नेल्टाको महासचिव हुनुहुन्छ र नेल्टाले स्थापना दिवस पनि मनाउँदैछ। यो नेल्टा सुरुवात यसरी गरौँ, नेल्टा कस्तो खालको संस्था हो सबैलाई बताइदिनु न। धन्यवाद सुरेन्द्र सर। नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ नेल्टा दूरदराजमा रहेर प्राविधिक ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताहरूदेखि लिएर विषय विशेषज्ञ पशु चिकित्सक, पशु स्वास्थ्य प्राविधिकहरूद्वारा बनाइएको एउटा राष्ट्रिय स्तरको ट्रेड युनियन हो, जसले प्राविधिक सेवामा कार्यरत रहनुभएका प्राविधिक साथीहरूको हकहितको लागि काम गर्छ भने यसले विशेष गरेर नेपाली पशुपालक कृषक दाजुभाइ तथा दिदीबहिनीहरूको पेसालाई, पशुपालन क्षेत्रको सेवालाई चाहिँ कसरी गुणस्तरीय र राम्रोसँग सेवा दिन सकिन्छ भन्ने विषयमा काम गर्ने संस्था हो र यो नेपालकै हाम्रो पशुपक्षीतर्फको एक्लो राष्ट्रिय स्तरको ट्रेड युनियन हो, जसले गर्दाखेरि पशु स्वास्थ्य कर्मीहरूको सरकारसँग कसरी यो क्षेत्रलाई चाहिँ गुणस्तरीय सेवा प्रदान गर्न सकिन्छ भन्ने विषयमा काम गर्छ र यसको सदस्य हुनको लागि 35 दिनको ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताको तालिम र भेटनरी जेटिए पढेका, त्यसै गरेर भेटनरीका विशेषज्ञ डाक्टर साहबहरू यसको सदस्य हुन पाउने हाम्रो नेल्टाको विधानमा प्रावधान छ र यो संस्थाले चाहिँ विशेष गरेर दुईटै कुरालाई फोकस गर्छ। एउटा चाहिँ पशु स्वास्थ्य कर्मीको पेसालाई कसरी मर्यादित बनाउने र किसानहरूको सेवालाई कसरी गुणस्तरीय सेवा प्रदान गर्ने भन्ने यसको मेन ध्येय हो। अरू थुप्रै किसिमका उद्देश्यहरू छन् र मुख्य चाहिँ यो नेल्टाले स्थापना दिवस मनाउँदैछ। 5औं स्थापना दिवस कसरी मनाउँदै हुनुहुन्छ? हामीले नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ अहिले यही जेठको 26 गते 5औं स्थापना दिवस हो र हामीले यो देश लकडाउनको परिस्थितिमा रहँदा, बन्दाबन्दीको परिस्थितिमा रहँदा पनि हामीले देशैभरिका 70वटा जिल्लाहरूमा, 77 जिल्लामध्ये 70वटा जिल्लाहरूमा विविध रचनात्मक क्रियाकलापहरू सञ्चालन गरेर मनाउन गइरहेका छौँ र हामीले एउटा यसरी मनाइँदैछ नेल्टाको 5औं स्थापना दिवस भनेर अनलाइन न्युज र उसमा पनि आइसकेको छ कुन जिल्लामा हामी के गर्दैछौँ। अब विशेष गरेर हामीले फोकस केमा गरेका छौँ भने पशु सेवामा जुटिरहेका हाम्रो प्राविधिक साथीहरूले टोल र गाउँ दूर दराजमा रहेर किसानहरूको घर दैलोमा गएर सेवा 24 घण्टामा सेवा गरिरहेको अवस्थामा हामीले 26 गतेलाई फोकस गरेर पशुपालक कृषक दाजुभाइ दिदीबहिनीहरूको गोठमा गएर कहीँ पहिलो सेवाग्राहीलाई फुलमाला र निःशुल्क औषधि वितरण गरेर गर्नेछौँ भने कहीँ कतै किसानहरूलाई चाहिँ प्रोत्साहन गरेर, जस्तै गोठमै गएर खोरमै गएर उसको पशुपालन किसानहरूको गाई भैँसीलाई चाहिँ चेकअप गरिदिने, गर्भ ब्याउने छ कि छैन अथवा के समस्या छ त्यो समस्याहरू पहिचान गरेर अनि गोठमै उहाँलाई प्रत्यक्ष रूपबाट निःशुल्क औषधिहरू वितरण गर्ने कार्यक्रम रहेको छ र हामीले यो विगतका स्थापना दिवसहरूमा थुप्रै रचनात्मक कार्यक्रमहरू हामीले सञ्चालन गरेका थियौँ र अहिले बन्दाबन्दीको कारणले गर्दा, लकडाउनको कारणले गर्दाखेरि हामीले चाहेर पनि धेरै त्यस्ता कार्यक्रमहरू गर्न नसके तापनि हामीले किसानहरूको गोठमै गएर त्यसलाई पशुपालन कृषकहरूको चाहिँ पशुपालनहरूलाई गर्भजातदेखि लिएर विभिन्न खालका निःशुल्क औषधिहरू प्रदान गर्ने कार्यक्रम राखेका छौँ। सुरेन्द्रजी, नेल्टा कतिवटा जिल्लामा शाखा छ अनि अहिले स्थापना दिवस मनाउने बाहेक अरू गतिविधि के गर्दै आइरहेको छ? नेल्टाको
77वटा जिल्लामा हाम्रो करिब 70वटा जिल्लामा जिल्ला कार्य समितिहरू हामीले गठन गरिसकेका छौँ र जिल्ला अधिवेशन पनि सम्पन्न गरेर भर्खरै यही फागुनको 15, 16, 17 गते दोस्रो राष्ट्रिय महाधिवेशन सुसम्पन्न गरिसकेका छौँ र यसले स्थापना दिवसमा गर्ने बाहेकका क्रियाकलापहरूमा नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घले हाम्रो यस सङ्घका सदस्यहरूको क्षमता अभिवृद्धिको निमित्त 15 दिने पशु कृत्रिम गर्भाधान पशु स्वास्थ्य तथा कृत्रिम गर्भाधान तालिमहरू आयोजना गरिसकेको छ। अहिले पनि हामीले यो तालिम सञ्चालन गर्ने क्रममा थियौँ। लकडाउनको कारणले गर्दाखेरि तालिम सञ्चालन गर्न सकेनौँ र हालसम्म 26 लट यो तालिम सञ्चालन गरेर 540 जनालाई हामीले पशु स्वास्थ्य तथा कृत्रिम गर्भाधान तालिम चाहिँ सञ्चालन गराइसकेका छौँ। यो तालिम लिएका साथीहरूले गाई भैँसीलाई चाहिँ कृत्रिम गर्भाधान गर्नुहुन्छ र बेरोजगारी भएका युवा साथीहरू पनि यो तालिम लिइसकेपछि आफै स्वरोजगार हुनुहुन्छ र स्वरोजगार भइसकेपछि विदेश जानुहुन्न र युवाहरू चाहिँ विदेशबाट जानको लागि यो प्रतिस्थापन पनि हुन्छ र यो बाहेक घर घरमा पुगेर किसानहरूको घरमा पुगेर निशुल्क पशु स्वास्थ्य शिविरहरू, निशुल्क औषधि वितरणहरू, त्यसै गरेर निशुल्क बाँझोपन निवारण शिविरहरू सञ्चालन गर्छौँ भने हामीले विभिन्न बेलामा देशमा भूकम्प जाँदाखेरि होस्, चाहे हामीले यो लकडाउनकै बेलामा किसानहरूले प्राविधिक सेवा नपाइरहेको बेलामा हामीले सुरक्षाका विधिहरू अपनाएर किसानहरूको गाउँ गाउँमा पुगेर निशुल्क पशु स्वास्थ्य शिविरहरू सञ्चालन गरिरहेका छौँ र यसै सेरोफेरोमा त्यसै गरेर हामीले लोकसेवाका हाम्रो प्राविधिक साथीहरूलाई नेपाल सरकारको लोकसेवामा निजामती सेवामा प्रवेश गर्नको निमित्त ओरिएन्टेसनका कक्षाहरू, लोकसेवा तयारी कक्षाहरू 1 दिनेदेखि लिएर 1 हप्तादेखि लिएर 60 दिने कोर्सहरू पनि सञ्चालन गरेका थियौँ। अनि लगायतका विषयहरू हामीले हाम्रो साथीहरूको माग अनुसारको र हामी हाम्रो विषयमा रहेर थुप्रै किसिमका रचनात्मक क्रियाकलापहरू हामीले सञ्चालन गर्दैछौँ। सूर्यचन्द्र कास्कीमा पर्सि स्थापना दिवसको दिनमा कास्कीमा चाहिँ कसरी कार्यक्रम हुँदैछ? हामीले देशैभरि रचनात्मक क्रियाकलापहरू गरेर सञ्चालन गर्दै गर्दा म आफै कास्कीको भएको हुनाले यहाँको जिल्ला कार्य समिति कास्कीको आयोजनामा केन्द्रीय कार्य समितिको सहजीकरण र सहयोगमा हामीले योभन्दा पहिला मौजामा, त्योभन्दा पहिला पानीमा निशुल्क पशु स्वास्थ्य र बाँझोपन निवारण शिविर र ओरिएन्टेसनका क्लासहरू चलाएका थियौँ र यसपालि यो बन्दाबन्दीको कारणले गर्दाखेरि हामी धेरै व्यक्तिहरू जमघट हुन नमिल्ने भएको हुँदा सुरक्षाका विधि अपनाएर हामीले पोखराका केही व्यावसायिक पशुपालन कृषकको फार्ममा गएर 3वटा कृषक फार्ममा गएर हामीले त्यहाँका पालिएका गाई भैँसीहरूको गर्भ परीक्षण गर्छौँ र कुनै बाँझोपनका समस्याहरू छ भने हाम्रो विज्ञद्वारा त्यो बाँझोपनको समस्याहरू चेक जाँच गर्छौँ र चेक जाँच गरिसकेर उहाँहरूलाई के औषधिको आवश्यकता पर्छ त्यो औषधि हामीले उहाँहरूलाई निशुल्क उपलब्ध गराउने कार्यक्रम रहेको छ। सुरेन्द्रजी, अब त्यहाँ फार्ममा गइसकेपछि के समस्याहरू छ त्यो उही पशुहरूलाई नै चेक जाँच गरेर के आवश्यक पर्छ सोही अनुसारले त्यसको पहिचान गरेर र रोग निदान पनि हामीले गोठमै गएर गर्ने कार्यक्रम रहेको छ। यो पशु स्वास्थ्य प्राविधिकहरूले किसानहरूको पशुपालन व्यवसायको क्षेत्रमा कसरी योगदान पुर्याइरहेका छन्, कसरी सेवा प्रदान गरिरहेका छन्? एकदम राम्रो कुरा उठाउनु भएको छ। नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घले विशेषतः यो सङ्घ जन्मेकै पशुपालन नेपाली पशुपालन कृषकको सेवाको लागि हो, किन हामी प्राविधिक हो र त्यस कारणले गर्दाखेरि हाम्रो प्राविधिक साथीहरू यस सङ्घका सदस्यहरू दूर दराजमा रहेका गाउँ गाउँमा गएर सेवारत हुनुहुन्छ। जस्तै नेपाल सरकारको हामी प्राविधिक साथीहरूको दरबन्दी नभएको ठाउँमा पनि यस सङ्घका प्राइभेट पाराइभेटका साथीहरू गाउँको कुना काप्चामा रहेर सेवा प्रदान गरिरहेको छ र जति बेला उहाँहरूलाई पशुपालन गर्दै गर्दाखेरि पशुपालनको क्षेत्रमा आइपर्छ, समस्या पर्छ, त्यतिखेर उहाँहरूले हाम्रो प्राविधिक साथीहरूलाई सम्पर्क गर्नुहुन्छ। सम्पर्क गरिसकेपछि एक कल घन्टी बज्ने बित्तिकै हाम्रो नेताका साथीहरू र प्राविधिक साथीहरू उहाँको गोठमा पुगेर के समस्या हो त त्यो समस्या पहिचान गरेर समाधान गर्छ। त्यस कारणले गर्दा पनि यस सङ्घको पशुपालन कृषकहरूको हामी हितैषी हौँ, साथी हौँ र जति बेला उहाँलाई आवश्यक पर्छ हामी गोठमै गएर सेवा समाधान गर्ने गरेका छौँ। के सरकारी कार्यालय पशुसँग सम्बन्धित विभिन्न कार्यालयहरू छन्, कार्यालयबाटै सेवा प्रदान त भइरहेको हुन्छ र यो छुट्टै संस्था नेल्टाको आवश्यकता चाहिँ किन महसुस भयो यहाँहरूलाई? सरकारी कार्यालय
अहिले 77 जिल्लामा 47वटा जिल्लामा मात्रै भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना भएको छ, जुन कुरा यहाँलाई पनि थाहा नै छ। योभन्दा पहिला 75वटा जिल्लामा जिल्ला पशु कार्यालयहरू थिए। अहिले 3 तहको संरचनासँगै 47 ठाउँ मात्रै यो कार्यालयहरू स्थापना छ र प्राविधिक जनशक्तिहरू नेपाल सरकारको एकदमै कम छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्राइभेट प्राइभेटका साथीहरू पनि हाम्रो यस सङ्घका सदस्य भएको हुनाले जो सरकारी निजामती सेवामा नभएका पनि गाउँमा एग्रोभेट सञ्चालन गरेर, गाउँ-गाउँमा पशु औषधि पसलहरू सञ्चालन गरेर किसानलाई परेको बेलामा तुरुन्तै विदिन द मिनेट किसानहरूले बोलाउनुहुन्छ र उहाँको गोठमा गएर सेवा प्रवाह गर्दै आउनुभएको छ। र एउटा कुरा त यस कारणले पनि यो सङ्घ किन स्थापना भएको भन्दा यो सङ्घमा आबद्ध पशु स्वास्थ्य सेवा कर्मीहरूको पेसालाई चाहिँ कसरी गुणस्तरीय बनाउन सकिन्छ। अर्को कुरो, किसानलाई नेपाल सरकारको जनशक्तिले मात्रै चाहेको बेलामा जति सेवा दिनु पर्थ्यो त्यो सेवा दिन सक्दैन। त्यस कारणले गर्दा पनि हाम्रा यस सङ्घका सदस्यहरूले गाउँ गाउँमा गएर तुरुन्तै विदिन मिनेट बोलाएको खण्डमा गएर सेवा गर्नुहुन्छ। र त्यस कारणले गर्दा पनि हामीले यस सङ्घको स्थापना गरेका हौँ र यस सङ्घका सदस्यहरूलाई जस्तै नीति निर्माणको तहमा, कानुन बनाउनु पर्ने तहमा देखि लिएर सरकारलाई घचघचाउने सम्मको लागि पनि हामीले यो राष्ट्रिय स्तरको ट्रेड युनियन भएको हुनाले, पेसागत ट्रेड युनियन कर्मी भएको हुनाले पनि यो सङ्घको आवश्यकता महसुस गरेर हामीले यो दर्ता गरेका हौँ। प्राविधिकहरूले गाउँ गाउँमा गएर सेवा गर्ने क्रममा, किसानहरूको घरमा पुग्ने क्रममा बढी किसानहरूका ले पालेका पशुहरूमा बढी समस्या कुन क्षेत्रमा, कुन रोगको समस्या बढी देखिन्छ? समस्याहरू त धेरै नै देखिन्छ। अब अत्यधिक भनेको व्यावसायिक पशुपालनमा देखिने महामारी सरुवा रोग, एउटा खोरेतको कुरा, खोरेत रोग। त्यसै गरेर गाई धेरै दुध दिने जनावरहरूमा थुनेलो रोग, जस्तै थुनेलो रोग लागिसकेपछि गाई ब्याउने बित्तिकै थुनेलो रोग लाग्ने बित्तिकै उसको थुन सुनेर आउने, कचौडा फुलिने, जसको कारणले गर्दाखेरि जस्तै 10 लिटर दुध दिन्थ्यो भने 5 लिटरमा झर्ने, कुनै त पुरै थुनै कचौडा सुनेर आएपछि दुधै नदिने जस्ता समस्याहरू हाम्रो विकराल रूपमा चाहिँ व्यावसायिक पशु फार्महरूमा देखा पर्छ। त्यसै गरेर अर्को भाइरसबाट लाग्ने रोग खोरेत रोग लाग्छ। खोरेत रोग लागेपछि ब्याउने पशुहरू जस्तै तुइदिने, होइन, खुट्टा कल्च्याउने, यो मुख र जिब्रोमा पुरै घाउ आउने भएको हुनाले दाना पानी नखाइदिने, जसको कारणले गर्दाखेरि दुध उत्पादनमा चाहिँ घटाउँछ र हाम्रो व्यावसायिक पशुपालनको महामारीको रूपमा लिने गरेको छ। र त्यसै गरी बाख्रामा चाहिँ यो बाख्राको हैजा भनेर पिपिआर रोग चाहिँ देखा पर्छ, लगायतका थुप्रै किसिमको रोग देखा पर्छ। तर विशेष गरेर यी रोगहरू देखा परेको छ। यहाँहरूले नेल्टा मार्फत काम गरिरहँदाखेरि, गतिविधिहरू गरिरहँदाखेरि सरकारी निकायहरू, सरकारी कार्यालयहरू, भेटनेरी अस्पताल लगायतका संस्थाहरूसँग कसरी सहकारी समन्वय गर्नुहुन्छ? अब हामीले यो सङ्घले मात्रै सबै कुरा गर्न सक्दैन, किनभने जुनसुकै क्रियाकलापहरू सञ्चालन गर्नको निमित्त आर्थिक एउटा पाटो चाहिन्छ। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि कार्यक्रमहरू, रचनात्मक क्रियाकलापहरू सञ्चालन गर्नुपर्दा हामीले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहका सरकारी निकायहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र समन्वय गर्छौँ। र त्यसै गरेर निजी संस्था, औषधि एग्रोभेट्स, त्यसै गरेर हामीले औषधि कम्पनी, व्यवसायीहरूसँग समन्वय गर्छौँ र उहाँहरूसँग सहकार्य हातमा हात मिलाएर कसैसँग औषधि माग्छौँ, कसैलाई चाहिँ सहयोग माग्छौँ। त्यसै गरेर नेपाल सरकार र यो 3 तहकै सरकारसँग कोअर्डिनेसन गरेर हामी प्राविधिक जनशक्ति हुन्छ भने उहाँ सरकारी निकायसँग कोअर्डिनेसन गरेर उहाँको केही आर्थिक सहयोग लिएर हामीले विभिन्न रचनात्मक क्रियाकलापहरू गर्छौँ। अथवा हामीले प्राविधिक सहयोग गर्दै गर्दाखेरि नेपाल सरकारको कार्यालयहरूसँग जस्तै जिल्लामा विज्ञ केन्द्र, पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय लगायतका समन्वय निकायहरूसँग समन्वय गर्छौँ र उहाँसँगै सरसल्लाहमा कुन क्षेत्रमा गएर कहिले कहाँ के काम गरिदिँदा हुन्छ भनेर कोअर्डिनेसन गरेर हामीले सोही अनुसारले त्यो कार्यक्रमहरू सञ्चालन गर्छौँ। समन्वय चाहिँ हामीले समन्वय गरेर काम गर्ने गर्छौँ। पशु सेवा प्राविधिकहरू जुन सेवामा खटिनुहुन्छ, सेवामा खटिने क्रममा प्राविधिकहरूले भोग्नु परेका समस्याहरू के कस्ता छन्? अब समस्याहरू थुप्रै छन् सुरेन्द्रजी। अब हामी फिल्डमा जाँदै गर्दाखेरि रिक्स लिएर फिल्डमा जानुपर्ने हुन्छ। जस्तै एउटा गोरुलाई उपचार गर्न गयो भने कति बेला लात हानेर
कोही अङ्गभङ्ग हुने समस्याहरू छ। गाई भैँसीलाई हामीले कृत्रिम गर्भधान गर्न जाँदाखेरि कति बेला हानिदिने र रिस्क बेयरिङ गर्नुपर्ने अवस्था छ। त्यसै गरेर सरुवा जस्तै जुनोटिक रोगहरू हामीले कुनै गाई भैँसीलाई उपचार गर्ने क्रममा जस्तै रेबिजको कुरा गरौँ, रेबिज रोग लागेको छ भने त्यो रेबिज रोग हामी मान्छेमा सर्छ, त्यसको अहिलेसम्म उपचार हुन सकेका छैनन्। त्यस्तो रोगहरूबाट हामीलाई रिस्क चाहिन्छ। हामीले पटक पटक सरकारलाई ध्यान आकर्षण गराएका छौँ। हाम्रो प्राविधिक साथीहरूलाई यो जोखिम बिमा गरिदियो भने कमसेकम भोलि उपचारकै क्रममा सेवाकै क्रममा केही समस्या पर्यो भने त्यो जोखिम बिमाले पनि हामीलाई केही रिकभर गर्थ्यो। तर हालसम्म त्यो अवस्था चाहिँ भएको छैन र हाम्रो प्रयत्न छ यो जोखिम बिमा गराइदिएर सरकारले हाम्रो प्राविधिक साथीलाई सेवा गर्ने बाटो खुल्ला गरिदिन्छ कि भनेर। र समस्या चाहिँ धेरै समस्याहरू छ, हामी जुधिरहेका छौँ। तथापि हामीले नेपाली पशुपालक कृषकहरूलाई शिरोधार्यमा राखेर आफ्नो यो जोखिमलाई मोलेर भए पनि हामीले उहाँहरूको सेवामा 24 घण्टा तल्लीन भएर हाम्रो साथीहरू हामीहरू काम गरिरहेका छौँ। अहिले नेपालमा समेत कोरोना महामारीको प्रभाव छ र लकडाउन पनि जारी छ। यो बेलामा पशु स्वास्थ्य सेवा प्राविधिकहरूले कसरी सेवा प्रदान गरिरहेका छन्? अब हामी सबैलाई थाहा छ यो मानिसहरूलाई यो विश्व नै आक्रान्त भएको बेलामा हाम्रो देश नेपाल पनि यो आज लगभग 77औं दिनको लकडाउनमा हामी छौँ र यो अवस्थामा हामीले सुरुको अवस्थामा नेपाल सरकारको निर्देशनलाई पालना गर्यौँ। अत्यावश्यक बाहेकका कुनै पनि कार्यक्रम र क्रियाकलापहरू सञ्चालन नगर्ने जुन निर्देशन थियो नेपाल सरकारको, र भेटनेरी सेवालाई अत्यावश्यक सेवामा पनि नराखिएको हुँदा सुरुको अवस्थामा हामीले चाहिँ केही पनि कामै गरेनौँ। यतिकै सरकारको निर्देशनलाई मान्दै घरमा बसेर हामीले लकडाउनलाई पूर्ण पालना गर्यौँ। तर पछि आउँदै गर्दाखेरि हाम्रो नेपाल भेटनरी एसोसिएसनको तर्फबाट भेटनरी सेवालाई अत्यावश्यक सेवामा राखिनुपर्छ भनेर सर्वोच्चमा मुद्दा पनि दायर भयो र मुद्दामा सर्वोच्च अदालतले नेपाल सरकारको नाममा अन्तरिम आदेश पनि जारी गर्यो। र त्यसपछि र यता गाउँघरका किसानहरूको पालेका गाई भैँसी भेडा बाख्रा सबै खारा हुन थाले, समस्याहरू आइपरे, जसको कारणले गर्दाखेरि अलिकति लकडाउन पनि बिस्तारै थोरै खुकुलो हुँदै गयो र भेटनरी सेवालाई अत्यावश्यक सेवामा राख्न सर्वोच्च अदालतबाट एउटा अन्तरिम आदेश भइसकेपछि हामीले सबै ठाउँमा आइपरेका समस्या जुन किसानहरूको घर गोठमा गएर जस्तै कृत्रिम गर्भधान सेवा उपचार सेवालाई चाहिँ सबै सामाजिक दूरी कायम गरेर स्वास्थ्यका सबै सुरक्षा विधिहरू अपनाएर हामीले यो सेवालाई चाहिँ सुचारू गरेका छौँ। र यही बन्दाबन्दीकै बेलामा हामीले धेरैवटा जिल्लाहरूमा जस्तै नवलपुरमा त्यहाँका स्थानीय तह र त्यहाँका पुलिस प्रशासनसँग सम्बन्ध र अनुमति लिएर त्यहाँ निःशुल्क पशु स्वास्थ्य शिविर र औषधि वितरण पनि गऱ्यौँ। त्यसै गरेर कास्की लगायतका कैलाली दाङमा गएर हाम्रो सुरक्षाकर्मीहरूलाई सेनिटाइजरदेखि लिएर पानी खुवाउनेदेखि लिएर बाटोमा हिँड्ने बटुवाहरूलाई एउटा व्यवस्थित गर्ने ठाउँमा राख्ने र नेपाल सरकारको कोरोना कोषमा 1,01,111 रुपियाँ जम्मा गरेर सहयोग गर्नेदेखि लिएर हामीले थुप्रै खालका रचनात्मक क्रियाकलापहरू, त्यसै गरी क्वारेन्टाइनमा बसेका साथीहरू प्रहरीलाई खाजा खुवाउनेदेखि लिएर बर्दियाका साथीहरूले थुप्रै जिल्लाहरूमा हामीले रासनहरू वितरण गर्नेदेखि लिएर थुप्रै कामहरू हामीले लकडाउन बन्दाबन्दीमा गरिरहेका छौँ। र यही लकडाउनकै बेलामा हाम्रो 5औं स्थापना दिवस पनि हामीले सञ्चालन गर्दैछौँ र सरकारले जारी गरेको नीति निर्देशनलाई आत्मसमर्पण गर्दै हामीले सुरक्षाका विधिहरू अपनाएर सबै प्रशासन, पुलिस प्रशासन र स्थानीय तहको समन्वयमा हामीले विभिन्न ठाउँमा रचनात्मक क्रियाकलापहरू सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। पशु स्वास्थ्यको क्षेत्रमा पशु सेवा प्राविधिकहरूको भूमिकालाई यहाँले कसरी लिनुहुन्छ? कतिको महत्त्वपूर्ण छ पशु सेवा प्राविधिकहरूको भूमिका? अब अति धेरै महत्त्वपूर्ण छ सुरेन्द्रजी, किनभने हाम्रो देश नेपाल कृषि प्रधान देश हो, हामी सबैलाई थाहा नै छ। र कृषि प्रधान देश हुँदै गर्दाखेरि यहाँका जनताहरू करिब 66% जनता सबै कृषिमा आश्रित छ र कृषिभित्र नै पशुपालन पर्ने हुन्छ। र टोटल जिडिपीलाई हेर्ने हो भने पनि कृषिले 30% जति ओगट्छ भने पशुपालनले 15% जति ओगटेको अवस्था छ। र यहाँका किसानहरू जो हाम्रो नेपाली पशुपालक कृषक दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ,
उहाँले व्यवसायिक पशुपालन गर्नु भएको छ, बिहानै बेलुका दुःख गरेर दुध उत्पादन गरिदिनु भएको छ, मासु उत्पादन गरिदिनु भएको छ, दुध फुल मासु उत्पादन गरिदिएको छ। र त्यो उत्पादित पदार्थहरू तपाईँ हामीले अथवा मानवहरूले त्यो सेवन गरेर आफू स्वस्थ रहेको छ र अरू अन्य क्रियाकलापहरू गर्न पाएको छ। र त्यो स्वस्थ हुने चिज जो पशुपालनबाट उत्पादन हुन्छ, त्यो पशुपालनलाई स्वस्थ राख्नको निमित्त, स्वस्थ बनाउनको लागि अहोरात्र रूपमा खटेर हाम्रा प्राविधिक जनशक्ति, प्राविधिक स्वास्थ्य कर्मी, विज्ञहरू गाउँ गाउँमा गएर काम गरिरहेको छ र बल्ल हाम्रो पशुहरू चाहिँ स्वास्थ्य रहेका छ। र ऊ स्वास्थ्य हुँदै गर्दाखेरि उत्पादित चिजहरू स्वास्थ्य रहन्छ र जुन तपाईँ हामीले खाएर हामी स्वस्थ हुन सक्छौँ। त्यस कारणले गर्दा पनि पशु स्वास्थ्य कर्मीहरूको ठुलो भूमिका रहेको छ। किनभने यो जनशक्तिले काम गरिदिन्थेन भने यहाँको उत्पादन हुन्थेन। उत्पादन नभएको भए सायद तपाईँ हामीले खान पाउँथेनौँ र यहाँ ठुलो बेरोजगारीको समस्याहरू हुन्थे। त्यस कारणले गर्दा पनि हाम्रो पशु स्वास्थ्य कर्मी साथीहरूको अहम भूमिका रहेको छ। यो बजारमा चाहिँ सहज रूपमा सेवा पाउन सक्छन्। बजारमा पशुपालन व्यवसाय रूपमा गर्नेहरूले, गाउँ गाउँमा पशुपालन गर्नेहरूले सहज रूपमा सेवा प्राप्त गर्न सकेका छन् कि छैनन्? अब पक्कै पनि बजार केन्द्रित भएको हुनाले बजारमा धेरै सेरोफेरोमा साथीहरू रहन्छ अरू व्यवसायको लागि। तर हाम्रो पशुपालनको क्षेत्रमा र हाम्रो प्राविधिक साथीहरू प्रत्येक टोलको गाउँ गाउँमा निजी प्राइभेट पारावेट साथीहरू एउटा सानो औषधि पसल राखेर त्यहाँ गाउँको सेवामा लागिरहेको हुँदा हाम्रो गाउँदेखि बजारसम्म, बजारदेखि टोलसम्म हाम्रो सेवा भएको हुनाले समस्या परेका पशुपालक कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले आवश्यक पर्दाखेरि कल गर्ने बित्तिकै हामीले सेवा अनुभव रूपमा हामीले पुर्याइरहेका छौँ। किनभने पशुपालन हुने भनेकै गाउँ गाउँमा हो। बजारमा त सहर बजार हुन्छ, फेन्सी दोकानहरू होला, अन्य कुराहरू उद्योगहरू होला। तर हाम्रो पशुपालन क्षेत्र भनेकै गाउँ पकेट एरिया भएको हुनाले हाम्रो साथीहरू गाउँमा पनि हुनुहुन्छ र त्यो गाउँका साथीहरूले उपचार गर्दै गर्दा कुनै समस्या पर्यो भने थप टोलीको रूपमा हामीले बजारबाट विज्ञहरू साथीहरूलाई लगेर भए पनि त्यो सेवा चाहिँ हामीले सञ्चालन गर्छौँ। जसले गर्दाखेरि गाउँ र सहरमा खासै सेवामा त्यस्तै दूरी छैन। हाम्रो सेवा चाहिँ उत्तिकै रूपमा सञ्चालन भइरहेको छ। पशु स्वास्थ्य सेवामा काम गरिरहँदाखेरि प्राविधिकहरू र पशु चिकित्सकहरू बीच समन्वय कस्तो छ? अब काम गर्दै गर्दा पशु चिकित्सकहरूसँग समन्वय पक्कै पनि गर्नैपर्छ। किनभने अब हामी पशु स्वास्थ्य प्राविधिकहरूभन्दा पशु चिकित्सक अझै विज्ञ हो। तर कामको हिसाबले धेरै हाम्रो प्राविधिक साथीहरू एउटै क्षेत्रमा काम गर्दै गर्दा विज्ञ त हुनुहुन्छ। तथापि पशु चिकित्सकज्यूको सल्लाह सुझाव र उहाँको कोर्डिनेसनमा रहेर हामीले काम गर्दै आएको छौँ। तथापि हाम्रो अहिले जुन हामीले फिल्डमा काम गरिरहेका छौँ, नेपाल सरकारले नियुक्ति दिएर यो अफिसमा यो काम गर भन्ने टिआर बनाइदिएको छ। तथापि हामीसँग अहिले यो पशु चिकित्सा परिषद ऐन चाहिँ पारित भइसकेको अवस्था छैन, जसको कारणले गर्दाखेरि सुरेश सर सुन्दै हुनुहुन्छ? परिषद ऐन चाहिँ अहिले संसदमा छलफलको विषयमा छ र यो अधिकार चाहिँ पशु चिकित्सकहरूलाई मात्रै रहेको अवस्था छ। र हामीले जब यो पशु चिकित्सा सेवा परिषद ऐन पास हुन्छ त्यसपछि हामीलाई वर्गीकरण हुन्छ। हामीले प्राविधिकले यो काम गर्न पाउने, यो गर्न नपाउने, र पशु चिकित्साले यो काम गर्न पाउँछ भन्ने डिस्क्रिप्सन हुन्छ। त्यसपछि सहज हुन्छ। तर अहिलेसम्म हामीले चाहिँ समन्वय गरेर काम गरिरहेको छ। ठिक छ। जति आवश्यक छ सङ्ख्या पशु स्वास्थ्य प्राविधिकहरूको आवश्यक पर्ने सङ्ख्या पर्याप्त मात्रामा छ कि जनशक्तिको अभाव छ? जनशक्तिको पक्कै पनि अभाव छ सुरेन्द्रजी। किनभने पहिला सङ्घीय सरकार मात्रै हुँदाखेरि 75वटै जिल्लामा जिल्ला पशु सेवा कार्यालय थिए। 979वटा पशु सेवा केन्द्रहरू गाउँ गाउँमा स्थापित थिए, त्यसले सेवा पुर्याउँथ्यो। अहिले 3 तहकै सरकार बनिसकेपछि अहिले 47 ठाउँ मात्रै 47 जिल्लामा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना भएको छ। जसको जहाँ चाहिँ 12 देखि 14 जना 10 देखि 14 जना मात्रै जनशक्तिहरू छन्। त्यसैलाई पनि हेर्ने हो भने पहिला 75वटा जिल्लामा जिल्ला पशु सेवा कार्यालय थिए, 979वटा सेवा केन्द्र थियो भने अहिले 47 ठाउँमा खुम्चेको अवस्था छ। र सेवा केन्द्रको रूपमा अहिले 753 स्थानीय तहमा प्रत्येक शाखा स्थापना भएको छ र शाखामा 3 देखि 5 जनाको दरबन्दी कायम गरेको छ र अधिकांश दरबन्दी खाली छ, जहाँ 1 जना प्राविधिक साथीहरूले मात्रै धानिरहनु पर्ने अवस्था छ। त्यस कारणले गर्दा पनि यो जनशक्तिको अभावले गर्दा पनि हामीले
यो सेवा प्रदान गर्न सकेका छैनौँ र 2073 सालमा यो एक गाउँ एक प्राविधिक जुन ओबिओटी भनेर सरकारले 1500 कृषिको र 1500 भेटनरीको प्राविधिक जनशक्तिहरूलाई नियुक्ति गरेको थियो र गत वर्षदेखि यो बजेटको अभावमा त्यो साथीहरूले पनि 8-9 महिनादेखि तलब खान पाएका छैनन् र आगामी वर्षको लागि पनि निरन्तरताको लागि बजेट व्यवस्था नगरेको हुनाले त्यो गाउँ दूर दराजमा रहेका गाउँ किसानहरूले सेवा पाइरहेको जुन अवस्था थियो त्यो एक गाउँ एक प्राविधिकले सेवा सञ्चालन गरिरहेको अवस्था थियो र त्यसलाई पनि अहिले सरकारले हटाउन खोजे जस्तो भान भएको छ, जसको कारणले गर्दाखेरि सेवा त पक्कै जति गर्नुपर्ने हो त्यति सेवा पुर्याउन सकेका छैनौँ र हाम्रो माग के हो भने 77वटै जिल्लामा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना गरेर र जुन एक गाउँ एक प्राविधिकमा कार्य जो प्राविधिक साथीहरू हुनुहुन्छ उहाँले 8-9 महिनादेखि तलब खान पाउनु भएको छैन, त्यो तलब पनि व्यवस्था नेपाल सरकारले गरिनुपर्छ र त्यसै गरेर आगामी वर्षको लागि पनि लोकसेवाको नियमबाट पालना गरेर आएको हुँदा उहाँलाई चाहिँ निरन्तरता दिनुपर्छ भने यस सङ्घको चाहिँ जोरदार माग छ। सोही अनुसारले हामीले सङ्घ प्रदेश र स्थानीय तहमा पनि लबिङ र समन्वय गरेर काम गरिरहेका छौँ। सुरेन्द्रजी, जबसम्म यो हुँदैन तबसम्म जनशक्ति परिपूर्ति पनि भएको छैन र सेवा प्रदान हामीले जति गर्नुपर्छ त्यो गर्न सकेका छैनौँ र जनशक्तिको अभावै छ। सुरेन्द्र, नेल्टाकै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरौँ। स्थापना दिवस मनाइरहँदा र 4-5 वर्ष स्थापना भएको भइसक्दाखेरि यहाँहरूले नेल्टाले उद्देश्य अनुसार काम गर्न कतिको सफल भएको छ? एकदमै सफल छौँ हामी। अब 2072 सालको जेठ 26 गते आधिकारिक रूपमा श्रम विभागमा दर्ता भएर अहिले हामीले 5औं स्थापना दिवस मनाउँदैछौँ। जुन उद्देश्य हाम्रो प्राविधिक पशु स्वास्थ्य कर्मीहरू भएको हुँदा हामीले पशु स्वास्थ्यको क्षेत्रमा गर्नुपर्ने रचनात्मक क्रियाकलापदेखि लिएर सामाजिक क्रियाकलापहरू सञ्चालन गर्दै आएका छौँ। जस्तै भूकम्प जाँदा हामीले मलम लगाउनको निमित्त दूर दराजका सुदूरपूर्वदेखि सुदूरपश्चिम ताप्लेजुङदेखि लिएर हामीले डडेलधुरा, बैतडी, बाचुरासम्म पनि पुगेर भूकम्प पीडितमा रहेका हाम्रा पशुपालक किसानहरूलाई पशु सेवा गरेका थियौँ। त्यसै गरेर बाढी पीडित हुँदा जस्तै गत वर्ष पनि बाढी पहिरोले गर्दा तराईमा त्यसै गरेर हावाहुरीले पुरै सखा बनाउँदा पनि नेल्टाले मलम लिएर त्यो त्यहाँका पशुपालन कृषकहरूलाई मलम लगाउनको निमित्त निःशुल्क पशु स्वास्थ्य शिविरहरू सञ्चालन गर्न पुगेका थियौँ भने हामीले आफ्नो पशु स्वास्थ्यको क्षेत्र बाहेक पनि सामाजिक कामहरूमा पनि सहयोगहरू गरिरहेका छौँ र अहिले यो त्यसै क्रममा हामीले जस्तै अस्पतालमा रहेका बिरामी वृद्ध आश्रममा पुगेर त्यहाँ वृद्ध आमा बुवाहरूलाई फलफुल वितरणदेखि लिएर त्यहाँ गएर सहयोग गर्ने कामसम्म पनि हामीले गरिरहेका छौँ र विभिन्न स्थापना दिवसमा हामीले थुप्रै रचनात्मक क्रियाकलापहरू सञ्चालन गर्दै गर्दा यो सङ्कटको घडीमा के अरे 5औं स्थापना दिवसको अवसरमा हामीले विभिन्न जिल्लाहरूमा रचनात्मक क्रियाकलापहरू सञ्चालन गर्ने जमर्को गरेका छौँ। तथापि यो बन्दाबन्दीको कारणले गर्दाखेरि हामीले जे जस्तो सक्छौँ सामाजिक दूरी कायम गरेर सबै सुरक्षाका विधि अपनाएर रचनात्मक क्रियाकलापहरू सञ्चालन गर्नको निमित्त हामीले 77वटै जिल्ला कार्य समिति, 7वटै प्रदेश कार्य समिति, सबै स्थानीय तहका प्राविधिक साथीहरूलाई एउटा निर्देशन जारी पनि गरिसकेका छौँ, अनुरोध पनि गरेका छौँ र सोही अनुसारले सबै जिल्लाहरूमा सकेको सम्भव भएसम्म प्रत्येक पशुपालक किसानहरूलाई चाहिँ सहयोग र सम्मान गर्ने कार्यक्रमहरू हामीले आयोजना गर्छौँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। नेल्टाका महासचिव सुरेश कुमार श्रेष्ठज्यूसँग हामीले फेसबुक लाइभमा प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। अन्तिममा यहाँहरूले नेल्टा मार्फत पशु स्वास्थ्यकर्मी, पशु सेवा प्राविधिकहरूको हक हितमा के कस्ता कामहरू गर्नुभएको छ? पशु सेवा प्राविधिकको हक हितमा हामीले थुप्रै किसिमका काम गरेछौँ। हाम्रो उद्देश्य नै पशु स्वास्थ्य कर्मीको हक हित र पशुपालन कृषकहरूलाई कसरी गुणस्तरीय सेवा बनाउन सकिन्छ र छिटो सेवा दिन सकिन्छ भन्ने उद्देश्य नै हाम्रो तिनै हो र हामीले पशु स्वास्थ्य कर्मीको हक हितको लागि जस्तै निजामती सेवा क्षेत्रमा काम गर्ने थुप्रै प्राविधिक साथीहरूको अस्ति जुन यो सङ्घीयबाट 3 तहको सरकार बन्दै गर्दाखेरि यसमा नीतिगत व्यवस्था गराएर हाम्रो यस सङ्घका अध्यक्ष जनक बहादुर रावल लगायत सरकारवाला निकायसँग समन्वय गरेर थुप्रै दौडधुप गरेर करिब 3000 भन्दा बढी पशु स्वास्थ्य कर्मीलाई अधिकृत छैठौँ बनाउन सफल भएका छौँ। त्यसै गरेर 3000 जति कार्यरत ओबिओटी एक गाउँ एक प्राविधिक साथीहरूलाई निरन्तरताको लागि हामीले पटक पहल गरेर बजेट व्यवस्थापनको लागि पहल गरिरहेका छौँ
त्यसै गरेर नेपाल पशु स्वास्थ्य सेवा यो जुन पशु चिकित्सा परिषद ऐन छ त्यसलाई चाहिँ तयार पारेर संसदमा टेबल गराउनसम्म पनि हाम्रो निकै पहल भएको छ। लगायतका जस्तै बजेट व्यवस्थापनदेखि लिएर नीतिगत सुधार, जस्तै नेपाल सरकारसँग केही कुराहरू टेबल टक गर्नु पर्यो भने त्यो सँग गएर अगाडि बढेका छन् र पशु स्वास्थ्य कर्मीहरूको चाहिँ यसरी हामीले धेरै कुराहरूमा चाहिँ सपोर्ट र सहयोग गरिरहेका छौँ। त्यसै गरेर हाम्रो प्राविधिक साथीहरूलाई तालिमद्वारा उहाँहरूको दक्ष प्राविधिक बनाउनको निमित्त, त्यसै गरेर निजामती सेवामा प्रवेश गराउनको निमित्त 1 दिने ओरिएन्टेसनदेखि लिएर 60 दिनसम्मको ओरिएन्टेसन लोकसेवा आयोगको तयारी कक्षाहरू सञ्चालन गरेर 2 हप्ते पशु प्रजनन तथा कृत्रिम गर्भधारण तालिमहरू सञ्चालन गरेर पनि हामीले सहयोग गरेका छौँ। सुरेन्द्र, हामी लाइभको अन्तिममा छौँ र छुटेका विषयवस्तुहरू र केही भन्न बाँकी छ भने यहाँले जोड्न सक्नुहुन्छ। धन्यवाद सुरेन्द्रजी। अब विशेष त हामीले जेठ 26 गते नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ नेल्टाको 5औं स्थापना दिवस मनाउँदै गर्दा यो फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण नेल्टा प्रेमी साथीहरूलाई सामाजिक दूरी कायम गरेर स्थानीय तह, स्थानीय प्रशासन, प्रहरीसँग समन्वय गरेर हामीले पशुपालन कृषकहरूलाई के सेवा पुर्याउन सक्छौँ, पशुपालनको क्षेत्रमा निःशुल्क औषधि वितरणदेखि लिएर स्वास्थ्य शिविर के गर्न सक्छौँ त्यो कामहरू गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो फेसबुक लाइभ हेरेर बस्नुभएका नेपाली पशुपालक, कृषक, व्यवसायी आमा बुवा, दाजु भाइ, दिदी बहिनीहरूलाई अब हामी यो स्थापना दिवसको अवसरमा तपाईँहरूको घर गोठमा आउँदैछौँ, हामीलाई सहयोग गर्नुहोला र हामी पनि यहाँलाई सहयोग गर्नेछौँ भन्न चाहन्छु सुरेन्द्रजी। र विशेष गरेर आर्थिक आवाज परिवार र विशेष सुरेन्द्र पौडेल सरलाई नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ नेल्टा केन्द्रीय कार्य समितिबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो अवसर प्रदान गर्नुभयो र यो फेसबुक लाइभ गरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद नेल्टाका महासचिव सुरेश कुमार श्रेष्ठज्यूलाई यो फेसबुक लाइभमा समय उपलब्ध गराइदिनु भएकोमा। आज हामी पशु स्वास्थ्य प्राविधिक क्षेत्रमा केन्द्रित रहेर र नेल्टाका गतिविधिमा केन्द्रित रहेर पशु स्वास्थ्य प्राविधिक सङ्घ, पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ नेल्टाका महासचिवज्यूसँग एउटा कुराकानी गऱ्यौँ। पोखरामा कार्यक्षेत्र रहेर केन्द्रीय महासचिव भएर काम गरिरहनु भएको छ। यहाँलाई यो समयका लागि धन्यवाद ज्ञापन गर्दै यो लाइभबाट हामी बिदा हुन्छौँ। धन्यवाद, नमस्कार। धन्यवाद।